नमस्कार म अशोक टकाल हाल जापान म तपाईहरुलाई एउटा यस्तो भिडियो देखाउन गइरहेको छु जुन तपाईहरुको काम पनि आउन सक्छ यो जुन अहिले मोबाइल सबैको हातमा हुन्छ र मोबाइलबाट हर कुराहरु जस्तै भिडियो गीत म्युजिक त्यसपछि गएर यो फिल्महरु हिन्दी नेपाली इंग्लिस YouTube बड़ा त्यस्तै गरी Google बड़ा सर्च गरेर एनीवे हामीले चाहिँ त्यो भिडियोहरु चाहिँ एउटा ठूलो स्क्रिनमा अथवा टिभीमा हेर्न मन लाग्नु सबैको इच्छा हुनेछ हुन्छ त्यस्तै गरी त्यसको लागि चाहिँ हामीले कसरी यो मोबाइलको जुन टिभी मोबाइलमा जसरी यो भिडियोहरु बजाइन्छ त्यो भिडियो चाहिँ डाइरेक्ट टिभी मा कनेक्ट चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ थाहा नभएर अथवा तपाईलाई आइडिया छैन र जान्न चाहनुहुन्छ भने म त्यसको बारेमा चाहिँ सिकाउन गइरहेको छु मसँग अहिले यहाँ आइप्याड छ यो आइप्याड त्यस्तै गरी मसँग अहिले आइफोन छ यो आइफोन त्यस्तै गरी यसको लागि चाहिँ हामीलाई मेन यो आइफोन अथवा आइप्याड जस्तै इनरबाट चाहिँ डाइरेक्ट टिभीमा कनेक्ट गर्नको लागि चाहिँ चाहिने आवश्यक पर्ने सामग्रीहरु म देखाउन गइरहेको छु त्यसको लागि हामीलाई मेन त यो सायद पसलमा पाइन्छ हेर्नुस् क्लियरली देखाउन चाहन्छु यो दुईटा यस्तो हुन्छ र यतापट्टि चाहिँ मोबाइलमा जोड्ने हुन्छ यो मोबाइलमा यहाँबाट जोड्ने जसरी हामीले चार्ज गरिन्छ त्यसरी जोड्ने र यताबाट चाहिँ यो एचडीएमआई केबल जोड्ने ठाउँ छ यो एचडीएमआई केबल चाहिँ तपाईको दुई तिर यो चाहिँ यसमा जोडेर टिभी सम्म जोड्ने एउटा कनेक्टर हो त्यसको लागि चाहिँ तपाईले यस्तो भएको यस्तोमा घुस्सा नमिल्ने एचडीएमआई जुन मार्केटमा अवेलेबल छ एचडीएमआई केबल तपाईले जता पनि पाउन सक्नुहुनेछ तर यो आइफोन को लागि चाहिँ तपाईले यो चाहिँ जता पाए त्यतै पाउन सकिदैन चाहिँ एप्पल स्टोर त्यस्तै गरी आइफोन विक्रेताहरुबाट चाहिँ तपाईले सम्पर्क गरेर अनलाइन बाट पनि किन्न सक्नुहुनेछ यसको लागि यो चाहिँ तपाईको जापानीज एन चाहिँ तपाईको पर्छ यो त्यस्तै 3000 4000 5000 सम्म पर्छ यतिको लागि यदि केबल लिनु भयो भने देखि एचडीएमआई केबल चाहिँ तपाईको 2 मिटर 3 मिटर हेरि हेरि त्यस्तै 200 300 त्यो चाहिँ सस्तोमै पाइन्छ यदि भयो भने देखि तपाईले मोबाइलको हर टिभी भिडियो फिल्म चाहिँ डाइरेक्ट टिभी मा कनेक्ट गरेर हेर्न सक्नुहुनेछ टिभी जुनसुकै ब्रान्ड होस् तपाईलाई कुनै प्रब्लम हुने छैन र मोबाइल पनि तपाईको जुनसुकै एप्पल 4 देखि 6 5 एनी मोडेल नो प्रब्लम सबै एक्सेप्ट गर्छ यसले त्यस्तै गरी तपाईले यसलाई म कनेक्ट गरेर हजुरहरुलाई देखाउँदै छु यसको लागि चाहिँ तपाई एचडीएमआई केबल हामीसँग यहाँ छ मलाई देखाउनले अलिकति अप्ठ्यारो भइराछ यो केबल छ तपाईको यो केबल चाहिँ डाइरेक्ट द टिभी मा लगेर कनेक्ट गरिएको छ त्यस्तै हामीले एकछिन रोक्नुस् है म चाहिँ तपाईलाई यो कनेक्ट चाहिँ यसमा यो जोड्नुस् हो त्यसपछि तपाईको ब्याट्री मोबाइलबाट हेर्दा हेर्दै तपाईको ब्याट्री कम हुन सक्छ त्यसैले तपाईले यसबाटै चार्ज पनि गर्न सक्नुहुनेछ यो चार्जरको हो चार्जर चाहिँ तपाईको एचडीएमआई यो जुन केबल छ यसको चाहिँ त साइडमा जोड्ने ठाउँ छ तपाईले यहाँ जोड्दिन सक्नुहुनेछ त्यसपछि रह्यो यो यसलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा कनेक्ट गर्नुपर्ने छ ओके यसरी कनेक्ट गर्नुभयो तपाईको यहाँ गीत बजिरहेको छ अब यसलाई हामी सरी टिभी ओपन गरौ मैले चाहिँ यहाँबाट टिभी ओपन गरे टिभी पनि एनी मोडेल जुनसुकै तपाईले अहिले आएको फ्ल्याटेनहरु ले एक्सेप्ट गर्नेछ यो एलईडी त्यसपछि एलसीडी तपाईको जुन अहिले मैले टिभी खोल्ने बित्तिकै यो कनेक्ट भयो हेर्नुस्
तपाईले अब यहाँ फेसबुक को भिडियो खोलेर पनि हेर्न सक्नुहुनेछ त्यस्तै गरेर एनी भिडियो यू कैन ओपन इन द योर फोन सो डाइरेक्टली यू कैन वॉच इन योर टीवी सो व्हेन यू कनेक्ट द टीवी तपाईहरुको चाहिँ टीवी को चाहिँ टीवी मा लगाइराको बेलामा चाहिँ यो डाइरेक्ट कनेक्ट हुँदैन त्यसैले टीवी को चाहिँ यो जुन डीवीडी त्यसपछि गरे यो चेन्ज गर्ने ठाउँ हुन्छ तपाईको यो हो त्यसलाई चेन्ज गरेर चाहिँ एचडीएमआई 1 एचडीएमआई 2 तपाईले कुनमा जोड्नु भएको छ त्यो अनुसार चाहिँ एचडीएमआई 2 चाहिँ तपाईले यसरी जोडेर डाइरेक्ट कनेक्ट गर्न सक्नुहुनेछ त्यस्तै गरी तपाईलाई म यहाँ देखाउँछु त्यस्तै गरी भिडियोहरु यो मैले चाहिँ युट्युब बाट लगाएको भिडियो हो तपाईले यहाँ जे छ नि त्यो चाहिँ टिभी मा देख्न सक्नुहुनेछ त्यस्तै तपाईले चाहिँ अब फेसबुक को भिडियोहरु हेर्न मन गर्नुहुन्छ भने त्यो पनि सक्नुहुनेछ त्यसपछि गएर गुगल चलाउनु हुन्छ हैन गुगल बाट तपाईले फिल्महरु सर्च गर्नुहुनेछ हैन यो टिभी मा देखिराखेको छ मैले मोबाइल चलाइराखेको छु सो हेर्नुस् यसरी चाहिँ तपाईले सर्च गरेर जुनसुकै भिडियोहरु पनि तपाईले यसरी सहजै ओपन गरेर हेर्न सक्नुहुनेछ तपाईलाई यो हेर्दा चाहिँ निकै नै सहज तरिकाले यो सानो स्क्रिन बाट ठुलो स्क्रिन तपाईले ठुलो ठुलो टिभीहरुमा कनेक्ट गरेर डाइरेक्ट आफ्नो मोबाइलमा भएको चीजहरु यसरी हेर्न सक्नुहुनेछ सो थ्यांक यू फर द वाच माय भिडियो तपाईहरुलाई के यसमा नबुझेको के छ भने देखि तपाईहरुले तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु हुन सक्नुहुनेछ तपाईहरु कमेन्ट गर्नु भयो भने देखि मैले त्यसको उत्तर दिने प्रयास गर्नेछु तपाईहरुको मोबाइल बाट डाइरेक्ट टिभी मा कनेक्ट गरेर मुभीहरु चाहिँ इन्जोय गर्न सक्नुहुनेछ त्यसको लागि मैले भनेका यी कुराहरुलाई प्रयोग गर्नु भयो भने देखि सहजै मोबाइल बाट चाहिँ तपाईको अरु विधिहरु पनि छ जस्तै वाईफाई यो इयरले वायरलेस कनेक्सनहरु पनि छ त्यसको लागि चाहिँ यो युट्युब को युट्युब मात्र चलाउन मिल्ने अरु भिडियोहरु चाहिँ त्यहाँ ट्रान्सफर नहुने अथवा कनेक्ट नहुने त्यस्तो प्रब्लमहरु छ तर यो केबल लाउनु भयो भने चाहिँ तपाईलाई सबभन्दा बेटर सबै कुराहरु चाहिँ एकदम डाइरेक्टली ओपन हुनेछ कुनै पनि नखुल्ने अथवा एक्सेप्ट नगर्ने त्यस्तो प्रब्लम चाहिँ हुने छैन हेर्नुस् यसरी सजिलरी ठुलो स्क्रिनमा टिभी मा चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ थ्यांक यू मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईहरुले त्यहाँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ लाइक गर्दिनुस् त्यसपछि सब्स्क्राइब गर्दिनुस् म तपाईहरुको लागि यस्तै नयाँ नयाँ भिडियोहरु तपाईहरुको नेपालीमा निकै कम छ भिडियो युट्युबमा सो आई विल ट्राई माय बेस्ट म प्रयास गर्दै छु थ्यांक यू भेरी मच बाय बाय